नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलोकिचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। आज चाहिँ हामी सुपर तारा भन्ने एउटा चिल्लो प्रकारको पालुङबाट लिएर आइएको मज्जाको खुर्सानीको अचार बनाउने छौं, जुन अचार राखेर हामीलाई खानलाई अति नै मन पर्ने कुरा पनि हो। आज यो रेसिपी तपाईहरुको बीचमा शेयर गर्न खोजिरहेको छु। बनाउनलाई अति नै सजिलो हुने र विशेष प्रकारको एउटा मसला छ, त्यो मसलालाई प्रयोग गरेर आज हामी बनाउने छौं। अति नै स्वादिलो, त्यसमध्ये पनि खुर्सानीको अचार भनेपछि हामी धेरैलाई मन पर्छ। यो चाहिँ सुपर तारा खुर्सानी हो, जसलाई चाहिँ मैले पालुङबाट लिएर आएको थिएँ र चिल्लो चिल्लो हल्का लाम्चो प्रकारको यो खुर्सानी हुन्छ र यो खुर्सानीलाई चाहिँ मैले बीज भागबाट यसरी चिर्न खोजेको छु। पुरै चिर्ने हैन, हल्का मात्रामा बिचमा हुने गरेर यसरी तयार गर्नुपर्छ र यतिको मात्रामा मैले सबै खुर्सानीलाई चिरेको छु। यसको जति पनि डाँठहरू हुन्छ यसलाई चाहिँ फ्याकिदिनु पर्छ। यो मैले जिरा सिङ्गोको रूपमा लिएको छु। अलिकति यो मसला लिएको छु जसमा सौंफ छ, मेथी छ, त्यसपछि कालो जिराहरू, ज्वानोहरू रहेको छ र सबै यो अचार मसलालाई चाहिँ हामी यसरी सुरुमा अलिकति भुटिदिनुपर्छ, जसले गर्दा चाहिँ अचार एकदम मज्जाको बास्ना आउने प्रकारको बन्नलाई मद्दत गर्छ र बिस्तारै चलाउँदै भुट्दै तयार गर्ने र हल्का मात्रामा बास्ना आउन थालेपछि यो भुटेर चाहिँ तयार हुन्छ। अब चाहिँ ग्यास बन्द गर्ने र अलिकति नुन यसमा राखिदिने। अब सबै सामग्रीहरूलाई यसरी मिलाइदिने। अब मिक्सरमा पिसेर मैले यसलाई यतिको तयार गरेछु। धेरै मसिनो गरेर पिस्नु पनि हुँदैन, यतिको भएपछि हुन्छ। अब एउटा भाँडामा तोरीको तेललाई यसरी राख्ने, अचारमा तोरीको तेल नै बेस्ट हुन्छ। अनि यसरी खुर्सानीहरूलाई राखिदिने, हल्का मात्रामा फ्राई गर्ने हो, धेरै हामी यसलाई भुट्दैनौँ। लगभग 2 मिनेट जति मात्रै यसलाई भुटे पनि लगभग हाम्रो तयार हुन्छ। अब माथिबाट अघि तयार गरेको यो अचारको मसलालाई यसरी राखेर मिक्स गरिदिने र हल्का बीचमा यसरी चलाइसकेपछि अलिकति कागतीको रसलाई पनि राखिदिने। अब फेरि पनि यसलाई मिलाइदिने। अघि हामीले काटेको कारणले गर्दाखेरि मसला भित्रसम्मलाई पुग्नलाई अझै मद्दत गर्छ। यो चाहिँ मैले सिसाको एउटा डिब्बा लिएको छु, जुन चाहिँ एकदमै सफा गरेर अनि पानी पुरै सुकाएर राखेको थिएँ र यसरी अचारलाई माथिबाट यसरी राखिदिने र मागिरहेको मसलालाई पनि माथिबाट यसरी राखेर लगभग अब यतिको भएपछि तयार हुन थालेको छ। अब बिर्कोलाई मजाले टाइट हुने गरेर लगाउने र मसला मिक्स होस् भनेर हल्का यसरी हल्लाएर मिलाइदिने र यतिको भएपछि अचार लगभग हाम्रो तयार भएको छ। हेर्दै खाउँ खाउँ लाग्ने र अति नै सजिलोसँग बनेको यो सुपर तारावाला खुर्सानीको अचारको रेसिपी तयार भएको छ। आजको कोसिस तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यस्तै नयाँ रेसिपी फेरि पनि लिएर आउँछु। तबसम्मको लागि नमस्ते।